एउटा नदीको किनारमा दुईटा ठुल्ठुला अग्ला विशाल विशाल वृक्षहरू हुन्छन्, रुखहरू हुन्छन् र त्यही बाटो एउटा चरा आउँछिन् र पहिलो वृक्षलाई सोध्छिन्, लाग्छ एकदमै आधी बेरी तुफान आउने जस्तो अवस्था छ, के म तिम्रो हाँगामा गुण बनाएर मेरो बचाएर राख्न सक्छु भनेर प्रश्न गर्छिन्। तब पहिलो रुखले सरासर इन्कार गर्छ, त्यसले त्यो कुरा स्वीकार्दैन। तब त्यही प्रश्न गरेर दोस्रो वृक्षलाई पनि गर्छिन्। तब त्यस कुरालाई दोस्रो वृक्षले स्वीकार्छ। नभन्दै केही समयपछि, केही दिनपछि भयङ्कर ठुलो बाढी, तुफान आउँछ, बाढी आउँछ, पहिरो आउँछ र पहिलो वृक्षलाई जरैसँग उखालेर बाढीले बगाइदिन्छ। तब त्यस बग्दै गरेको रुखको जरामा गएर त्यस चराले भन्छन्, तिमीले मलाई अप्ठ्यारो समय परेको बेला मलाई साथ दिएनौ, त्यसै कारण तिम्रो हालत भएको भनेर चराले भन्छन्। तब त्यस वृक्ष मन्द मुस्कानसहित उत्तर दिन्छ, मलाई थाहा थियो कि मेरो जरा एकदम कमजोर भएको छ, म यो आँधी बेरी र तुफान झेल्न सक्दिनँ, त्यसकारण म बग्नेछु र त्यसै कारण मैले तिम्रो बचेर र तिमीलाई गुण बनाउने अनुमति नदिएको हो र मैले तिमीहरूको ज्यान जिन्दगी चाहिँ बचाइदिएको भनेर चाहिँ रुखले उत्तर दिन्छ। त्यो उत्तर सुनेर त्यस चरा, त्यस पक्षी एकदमै नतमस्तक हुन्छन्, उसले आत्मग्लानी फिल गर्छ। माई डियर फ्रेन्ड्स, हाम्रो रियल जिन्दगी पनि अलि यस्तै यस्तै भइरहेको छ। हामी एकदमै गलत फेमीमा, हामी एकदम मिसअन्डरस्ट्यान्डिङमा बाँचिरहेका छौँ। कसैले तपाईँलाई कुनै कुराको इन्कार गर्यो भने त्योभन्दा ठुलो सत्य तपाईँको संसारमा कुनै पनि हुँदैन, त्योभन्दा ठुलो दुश्मन तपाईँको कुनै पनि हुँदैन। तपाईँको इगो हट हुन्छ, तपाईँ एकदम चोट पुग्छ उसले तपाईँको कुनै पनि कुरा इन्कार गरेकोमा। तपाईँलाई लाग्छ उसले सबै कुरा तपाईँको मान्नै पर्छ। तपाईँको यो भ्रम मात्र हो माई डियर फ्रेन्ड्स। तपाईँको सबै कुरा मान्नुपर्छ भन्ने कसैलाई यहाँ जोर जबरजस्ती केही पनि छैन। त्यसकारण तपाईँको कुरा कसैले इन्कार गरिरहँदाखेरि उसको तपाईँले बाध्यता बुझ्न तपाईँले प्रयास गर्नुपर्छ। कसैलाई पनि उसको प्रेजेन्ट अवस्था देखेर, कसैलाई पनि उसको वर्तमान अवस्था देखेर तपाईँले जज तुरुन्तै गरि नहाल्नुहोस्। तपाईँले उसलाई जजमेन्ट तुरुन्तै गर्ने काम बन्द गर्नुहोस्। यता उसको पनि कुनै ठुलो बाध्यता हुनसक्छ कि होइन, उसको पनि केही समस्या छ कि। त्यसकारण माई डियर फ्रेन्ड्स, म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँलाई कसैले इन्कार गर्छ, कुनै पनि कुराको इन्कार गर्छ, कुनै पनि कुराको तपाईँलाई उसले स्वीकार गर्दैन, अस्वीकार गर्छ भने त्यो अस्वीकार गर्नेसँग तपाईँ रिसाउनु भन्दा पनि उसको तपाईँले बाध्यता, अवस्था र परिस्थिति बुझ्न एकदमै प्रयास गर्नुपर्नेछ। तपाईँले यी यस्तो कुरामा ख्याल राख्नुहोस्। तपाईँको सम्बन्धहरू कहिले पनि बिग्रिनु छैन, तपाईँले सधैँ प्रगति गर्न सक्नुहुन्छ। हस्त, राधे राधे, यहाँको दिन शुभ रहोस्।